हुन्छ। आज यसरी शनिबारको बिहान जुन सब्बात दिन हो, विश्राम दिन हो, आज पनि हामी फेरि पनि फेथ मिडिया फेलोसिपको तर्फबाट परमेश्वरको वचनमा आधारित रहेर केही कुरा हामी चर्चा गर्नेछौँ। हामी फेरि लाइभ जाँदैछौँ। अब यहाँहरू सबैजनालाई जो जतिजना आजको हाम्रो प्रत्यक्ष यो प्रसारण अथवा लाइभ ब्रोडकास्ट फेथ मिडिया फेलोसिपबाट सुन्दै हुनुहुन्छ, सहभागी बन्दै हुनुहुन्छ, यहाँहरू सबैजना स्वागत, अभिवादन, गुड मर्निङ, सलोम। अनि पछिबाट रेकर्डेड पनि यो फेरि पनि जानेछ, जति हेर्नुहुनेछ यहाँहरू सबैजनालाई पनि स्वागत छ। हामी थाहा गर्छौँ कि जीवनमा सफलता प्राप्त गर्न अथवा कुनै पनि विषयमा असल काम गर्न त्यो विषयको सही शिक्षा, तालिम, समझ आवश्यक पर्छ। अनि मानिस जाति चाहिँ स्वभावैले जन्मसिद्ध रूपमा कतिपय कुराहरूले सिकेर आएको हुँदैन, उसलाई सिकाउनु पर्ने हुन्छ, उसलाई शिक्षाको खाँचो पर्छ। किन पशु पक्षीहरूमा चाहिँ उनीहरूको संज्ञान अथवा इन्स्टिङ्क्ट भनौँ, भित्रबाट नै कति कुरा जान्ने क्षमता लिएर आएका हुन्छन्। उनीहरूको स्कुल कलेज तालिम भन्ने कुरा हुँदैन। तर मानिसको केसमा त्यस्तो होइन। भनाइ नै छ कि हर्सेज आर बोर्न, मेन आर मेड। पशुपन्छीहरू जन्मजात रूपमा सबै गुण लिएर आउँछ, तर मानिसलाई चाहिँ बनाउनु पर्छ, सिकाउनु पर्छ, तालिम दिनुपर्छ। त्यो भएन भने मानिस कहीँ पनि पुग्दैन। अनि अर्को एउटा भनाइ पनि छ, एउटा मार्गचित्र, मार्गदर्शन भएन भने हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा भएन भने जुनसुकै बाटोले पनि हामीलाई जहाँ कहीँ पुर्याउन सक्छ। हामी जानुपर्ने निश्चित ठेगाना छैन भने जहीँ गए पनि भइहाल्यो नि। इफ यु डोन्ट ह्याभ अ गोल, इफ यु डोन्ट ह्याभ अ डेस्टिनेसन, एनी रोड विल टेक यु देयर, एउटा भनाइ पनि छ। यसै प्रसङ्गमा सत्य धर्म सिद्धान्तको कुरा आउँदा यो चाहिँ मानिसबाट स्थापित भएको, मानिसले खोजेको यो कुरा होइन, तर स्वयं स्वर्गबाट स्वयं परमेश्वरले आफ्नो बारेमा, मानिस जातिको बारेमा, मानिस जातिको पाप क्षमा र उद्धारको बारेमा उहाँले नै प्रकट गर्नुभएको त्यो सत्य ज्ञान मात्रै सत्य धर्म सिद्धान्त अथवा राइट डक्ट्रिन बन्छ भन्ने हामी स्वीकार गर्छौँ। यसका माझमा विभिन्न संसारका ज्ञानका कुराहरू, बुद्धिका कुराहरूले पनि काम गर्छन्। भौतिक सृष्टि गरिएका कुराहरूलाई, समाज व्यवस्था, अर्थव्यवस्था, राजनीतिक व्यवस्थालाई चलाउनको निम्ति यी कुराहरूले ज्ञान काम गर्छन्। तिनको अध्ययन पनि हुनुपर्छ, स्वाभाविक कुरा हो। तर स्वर्गको बारेमा, जीवनको बारेमा, अनन्त जीवनको बारेमा, परमेश्वरको बारेमा जान्नु बुझ्नु पर्यो भने चाहिँ हामीले स्वयं परमेश्वरले नै के भन्नुभएको छ यस बारेमा जान्नुपर्ने हुन्छ। यसै प्रसङ्गमा एकातर्फ ख्रिस्टलाई प्राप्त गर्नु र उहाँमा लागिरहनु, अनि प्रेमको परिपूर्णता, उहाँको समझको परिपूर्णतामा बढ्दै जानु र झुटा शिक्षा र खोक्रा दर्शनशास्त्रको आक्रमणबाट सुरक्षित रहनु। यस विषयमा प्रेरित पावलले पनि पहिलो शताब्दीकै खण्डमा धेरै चेतावनी, चुनौतीहरू भोग्नु परेको थियो र चेतावनी उनले आफ्नो चर्चलाई गर्नु परेको थियो। हामी एउटा खण्ड हेर्नेछौँ कलसी 2 अध्यायको 1 देखि 8 पदबाट। म यो पाठ गर्नेछु यहाँहरूको सबैको सामनेमा। कलसी 2 अध्यायको 1 देखि 8मा यसरी लेखिएको छ, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिकियामा भएकाहरू र मेरा मुखै नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गर्न सकुन्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रिस्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हो। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। हामी यहाँ देख्दछौँ प्रेरित पावल एक सच्चा शिक्षक, आत्मिक पिता र चर्च प्लान्टिङ गर्दै त्यही क्रममा दुःख कष्ट भोग्दै हिँडिरहेका व्यक्ति थिए। अहिले उनी यो पत्र लेख्ने क्रममा उनी रोमको जेलमा छन् अथवा
नजरबन्दको अवस्थामा छन्, एउटा घरमा भए पनि जहाँ उनलाई भेटघाट गर्न त दिइन्छ तर बाहिर जान पाउँदैनन् उनले। यी पावलले इपाफ्रासले ल्याएको खबर अनुसार कलस्सीका चर्चमा अनि वरिपरिका चर्चमा पनि सायद एक प्रकारका एउटा आक्रमणको अवस्था आइसकेको कुरा ल्याएका छन्। यहाँ दुई प्रकार हामी कुरा देख्छौँ। एउटा चाहिँ यहुदी मानिसका परम्परा यहुदीवादका कुरा आएका छन् भने अर्कोतिर चाहिँ ग्रेको रोमन अथवा हेलेनिस्टिक दर्शनशास्त्र, तर्कशास्त्र, दर्शनशास्त्र, डेमागोगी, वाकपटुताका कुराहरू आएका छन्। यी कुराहरूले त्यहाँका विश्वासीहरूलाई, त्यहाँका सन्तहरूलाई खराब मतमा अथवा सत्य सिद्धान्तबाट, शिक्षाबाट बहकाउने अवस्था छ। यो देखिकन पावलले तीनटा कुरा यहाँ जोड दिएका छन्। पहिलो कुरा, जुन सत्य सिद्धान्तहरूले प्राप्त गरेका छन् त्यसैमा स्थिर रहनु धेरै असल कुरा छ र अझै प्रेम, एकअर्काप्रतिको समाजमा प्रेममा बढ्दै जानु आवश्यक छ। त्यसो भयो भने मात्रै ख्रिस्टलाई पूर्ण रूपमा प्राप्त गर्न, ख्रिस्टलाई चिन्न अनि परमेश्वरले जुन रहस्य सत्यता राख्नु भएको छ ख्रिस्टमा, त्यो कुरालाई बुझ्न उनीहरू सक्छन् भनिकन पावल यहाँनिर भनिरहेको हामी यहाँ देख्दछौँ। किनभने ख्रिस्टलाई ग्रहण गरिसकेका छन्, उहाँलाई चिनिसकेका छन् त्यहाँका विश्वासीहरूले, कलसीकाहरूले अनि त्यहाँ वरिपरिका चर्चका भएकाहरूले। तथापि पनि अझै उहाँको जुन रहस्यको महानता छ त्यसलाई अझै पूर्ण रूपमा बुझ्नको निम्ति त्यो छ सत्य सिद्धान्तमा रहनु र प्रेमको बन्धनमा बाँधिँदै निर्माण हुँदै जानु पनि आवश्यक छ। अनि यसकारण उनले यहाँ निर्माण हुँदै जाओ, बन्धनले बाँधियो भन्ने शब्द प्रयोग गरेका छन्। यसले यो कुरालाई जनाउँछ। दोस्रो कुरा उनले 4 पदमा बोलिहाल्छन्, यो कुरा जनाउँछन् उनले कि होसियार गर, म तिमीलाई फेरि पनि भन्दछु, म तिमीहरूलाई भन्दछु। अर्थात् यहाँ केही रहस्यमय कुरा, केही जोखिमको कुरा, केही महत्त्वपूर्ण कुरा आउँदैछ भन्ने कुरा यहाँ पावलले सङ्केत दिएका छन् कि कसैले तिमीहरूलाई नछलोस्, कसैले तिमीहरूलाई नबहकाओस्। किनभने बहकाउने कुरा, छल्ने कुरा आइरहन सम्भव छ विभिन्न प्रकारका झुटा सिद्धान्तबाट। बहकाउने वचनले, ती कस्ता वचन हुन्? सुन्दा मिठै लाग्छ, जोसले रूपमा बोलेको छ या त ज्ञान बुद्धि मिसिएको छ, तर परमेश्वरबाट आएको सत्य धर्म सिद्धान्तबाट त्यसले मानिसलाई बाहिर लैजान्छ, डिरेल गर्छ, भ्रमाउँछ भने त्यो चाहिँ बहकाउने वचन हो। ती वचनका हामी विस्तृत रूपमा अझै पछि पनि हेर्दै जानेछौँ। अनि 5 पदमा पावलले भन्दछन्, अहिले म तिमीहरूको माझमा नभए तापनि आत्मामा त म तिमीहरूसँगै छु, मेरो आत्मामा तिमीहरू छौ, मैले तिमीलाई प्रार्थना गरिरहेको छु, सम्झिरहेको छु, मेरा पत्रहरूद्वारा, समाचारद्वारा मैले तिमीहरूलाई छोडेको छैन, त्यागेको छैन। यति मात्र होइन, हामी सुरुकै पदमा देखिसकेका छौँ कि कलसीमा भएका, लाउडिकियामा भएका, वरिपरि भएका, पावलको मुखै नदेखेका सबैका निम्ति पनि पावलले ठुलो कष्ट साथ, भित्री पीडा साथ, द्वन्द्व साथ, सङ्घर्ष साथ उनले परिश्रम गरिरहेका छन् र आफ्ना विश्वासीहरू, आफ्नो वचनद्वारा सत्यको सुसमाचार सुनेर स्थापना भएका विश्वासीहरू उनीहरूको ख्रिस्टमाथिको विश्वासमा स्थिरतामा रहेको देख्दा पावल अत्यन्तै रमाहाट गर्छन्, प्रसन्न हुन्छन्। यी सबै कुरा भएको हुनाले अनि एक अध्यायमा नै ख्रिस्टको सत्यता, उहाँको सर्वोच्चता, उहाँको सर्वोपरिता, उहाँको सार्वभौमिकता, उहाँमा नै सबै कुरा बाँधेर रहेका छन्। उहाँकै वचनको शक्तिले, शक्तिको वचनले सबै कुरा सृष्टि भएका हुन् र एकसाथ रहेका हुन् भन्ने कुरा बताइसकेको हुनाले अब उहाँलाई छोडेर, उहाँबाटको सत्य धर्म सिद्धान्तलाई छोडेर बाहिर जानुको अर्थ छैन, नजाओ भन्ने चेतावनी पावलले यहाँ गर्नुपर्ने भएको हुनाले 6 पद हामी देख्छौँ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी उहाँमा जीवन बिताओ। यो जीवन बिताओ भन्ने जुन शब्द छ यसको मौलिक ग्रिक भाषामा चाहिँ पेरिपेटेटे भनिएको छ। यसको अर्थ चाहिँ हिँड्नु, उहाँमा नै हिँड्नु, उहाँमा नै चल्नु। अर्थात् ख्रिस्टको जुन सिद्धान्त पक्रेका छौँ, पाएका छौँ, उहाँलाई चिनेका छौँ, त्यसै अनुसारले चल्नु, अन्तिममा व्याख्या गर्दा जीवन जिउनु, जीवन बिताउनु भन्ने अर्थ नै आउँदछ। तर यो सिधै नै जीवन जिउने मात्रै नभएर, बिताउने, बाँच्ने मात्रै नभएर एउटा आज्ञाकारिताको एउटा आदेश पाए पछाडि, शिक्षा पाए पछाडि, मार्गदर्शन पाए पछाडि त्यो मार्गमा चल्ने कुराको, हिँड्ने कुराको पेरिपेटियोलोजी भन्दो रहेछ ग्रिकमा। यसको ख्रिस्टियन जीवनको, ख्रिस्टियन वाक कसरी हामी चल्नुपर्छ, जिउनुपर्छ भन्ने प्रसङ्ग कुरो गर्दाखेरिमा यसलाई उहाँमा नै जीवन बिताओ भनेको चाहिँ ख्रिस्टमा नै चल, उहाँमा नै हिँड। उहाँलाई ग्रहण गर्यौ, उहाँलाई ग्रहण गरिसकेको हुनाले, उहाँलाई चिनिसकेको हुनाले, उहाँलाई प्राप्त गरिसकेको हुनाले, उहाँको शिक्षा बुझिसकेको हुनाले अब त्यही अनुसारले चलौँ भन्ने यहाँ पावलको आज हामीलाई पनि यो वचनले यो कुरामा हामी एउटा बाँच्दै मात्रै गर्ने, जिउँदै मात्रै गर्ने जीवन होइन, तर यो चाहिँ चलायमान जीवन हो।
ख्रिस्टको शिक्षा, परमेश्वरको आज्ञा प्रतिज्ञा अनि उहाँमा राखिएको आशा अनुसार हामी जिउनुपर्ने, चल्नुपर्ने यो हाम्रो जीवन हो भन्ने कुराले जोड दिँदछ। अनि 7 पदमा हामी देख्छौँ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हो। जब हामी यो प्रकारले जिउँछौँ, उहाँको सत्यता थाहा गर्छौँ, तब हामी एउटा कुरामा प्रशस्त हुन्छौँ। बाइबलमा हरेकपल्ट हामीलाई भनिएको छ, भजन सङ्ग्रहमा भनिएको छ, अगाडि पनि स्तुति गान गरिएको छ कि परमप्रभुको स्तुति गर, उहाँको महिमा गर, उहाँको प्रशंसा गर, साहस हुने हरेकले उहाँको प्रशंसा गरोस्। अनि उहाँमा धन्यवादी हुँदै, कृतज्ञ हुँदै, प्रशस्त हुँदै त्यो जीवन चाहिँ प्रार्थना गर्ने बेलामा अथवा केही कुरा प्राप्त गर्दा अथवा भौतिक आशिषको कुरो मात्रै गर्दा होइन, तर यो जीवन नै हाम्रो उहाँकै हो, उहाँबाटकै हो, उहाँकै निम्ति हो भन्ने समझ प्राप्त गरेको हुनाले धन्यवाद दिनमा प्रशस्त हुँदै हामी जानुपर्छ, हामी प्राप्त गर्छौँ। र हामीले जुन शिक्षा पाएका छौँ त्यस अनुसारले जरा गाडिएका। अब यो जरा गाडिएका अथवा रुटेड भन्ने शब्दले, किन हामी रुटेड भएपछि मात्रै फ्रुटेड हुन सम्भव छ होइन, रुट भएपछि मात्रै बढेर हुर्केर मलजल प्राप्त गरेर फ्रुट फलाउन सम्भव छ, फल फलाउन सम्भव छ। यसले एउटा होर्टिकल्चरको अथवा बागवानीको, कृषि विज्ञानको एउटा उपमा ल्याएको हामी यहाँ देख्छौँ। ख्रिस्ट नै त्यो फाउन्डेसन, त्यो जरा हुनुहुन्छ, ख्रिस्ट नै त्यो आधार जग हुनुहुन्छ, जसबाट, जसमाथि, जसको शिक्षा, जसबाट शक्ति सामर्थ्य प्राप्त गरेर हामी अगाडि बढ्न सक्छौँ, बढ्नुपर्छ। यो उपमा हामी यहाँ प्रयोग गरेको देख्दछौँ। पहिलो, उहाँमा जरा गाडिएका र निर्माण भएका। र निर्माण भएका भन्ने अर्को उपमा जुन चाहिँ, यो चाहिँ एक प्रकारको निर्माण अथवा भवन निर्माण, मन्दिर निर्माण, के एउटा वासस्थान निर्माणको उपमा हो। यो अगाडि पनि आइसकेको छ, यो 2 पदमा पनि आइसकेको छ कि प्रेममा एकसाथ बाँधिएर भनेको हुनाले त्यो बाँधिने कुरा पनि एउटा भवन निर्माणको उपमा हो। जसरी हामी घर बनाउँदा, केही भवन स्ट्रक्चर निर्माण गर्दा हामी त्यसलाई होइन गोचा, बार, बिमहरू, तनौटो बनौटो सबै एक ठाउँ ल्याउँछौँ, बाँध्छौँ, किरा ठोक्छौँ, तारले बाँध्छौँ बलियो बनाउनलाई, रडहरू, त्यसका रिबारहरू, सिमेन्ट लाउँछौँ बाहिरबाट, अनि लिपोत गर्छौँ, सुन्दर बनाउँछौँ, अनि बलियो बन्छ भित्रबाट, अनि सुन्दर देखिन्छ। यस्तै गरिकन आज हामी पनि ख्रिस्टको प्रेममा, एक आपसको प्रेममा बाँधिएका, भने उहाँमा नै जरा गाडिएका र उहाँमा निर्माण भएका, अरू कुराहरूमा होइन। यो दोस्रो अथवा तेस्रो रूपमा आइसकेको छ। र विश्वासमा दरिला भएका हो। यी सबै भए पछाडि उहाँको सत्य शिक्षा प्राप्त गरेका, उहाँप्रतिको एकअर्काप्रतिको प्रेमको बन्धनमा बाँधिएका र उहाँमा जरा गडिएका भए पछाडि हाम्रो जीवन उहाँमा नै स्थिर भएको, निर्माण भएको हुँदो रहेछ। र आजको मेरो वचनको शीर्षक मैले सुरुमै बताउन त बिर्सेँ, ख्रिस्टमा स्थापित हुनु, बिइङ इस्ट्याब्लिस्ड इन क्राइस्ट भएको हुनाले यी सबै काम हामीले गऱ्यौँ भने अब हामीलाई जीवनका छालहरूले, अनौठा शिक्षाहरूले, भ्रमात्मक शिक्षाहरूले, खोक्रो दर्शनशास्त्रका कुराहरूले, चलाख वचनले, डेमागोगीका कुराहरूले, बहकाउने कुराहरूले हामीलाई छल्न, लुट्न, पाएको ज्ञानबाट, ख्रिस्टको समाजबाट हामीलाई बाहिर लैजान सक्ने छैन। अनि फेरि पावलले यति गम्भीर विषय यो छ, यहाँ पावलले फेरि दोहोऱ्याउँछन् 8 पदमा, अगाडि जुन 4 पदको जुन चेतावनी थियो, म फेरि भन्दछु भन्ने जुन चेतावनी थियो, फेरि यहाँ आएको छ, ध्यान देऊ। ग्रिक भाषामा ब्लेपेटो, लुक, ध्यान देऊ अर्थात् हेर, होसियार गर, चनाखो बस, होस गर, के खतरा छ भन्ने कुरा यहाँ पावलले बताउँछन् कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। पहिलो कुरो दर्शनशास्त्र, जीवन जगतलाई बुझेका छौँ, जीवन मृत्युको बारेमा हामीले चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ भन्ने दाबी गर्ने कुनै पनि प्रकारको सिद्धान्त आउँछन् भने तिनीहरूको एउटा लिमिटेसन छ, एउटा सीमा छ। त्योभन्दा माथिका कुरा ती कुराहरूले बताउन बुझाउन सक्दैनन्। कि दर्शनशास्त्र र खोक्रो छलद्वारा, यी खोक्रो छल भनेका पनि तर्कशास्त्रकै कुरा हुन्, यी पनि वाकपटुता र वाक कलाकै कुरा हुन्। तिमीहरूलाई शिकार नबनाओस्, जुन शिकार नबनाओस् भनिएको छ, वास्तवमा यसको अर्थ चाहिँ स्पोइल अथवा कसैले प्राप्त गरेको बहुमूल्य खजानालाई त्यसलाई बर्बाद गरिदिने, त्यसलाई चोरिदिने, त्यसलाई लुट्ने, त्यसलाई ठगेर त्यसलाई उल्लु बनाउने भन्ने अर्थ हुँदो रहेछ। यसले गर्दाखेरि हामीले जुन कुरा प्राप्त गरिसकेका छौँ, ख्रिस्ट उहाँ बारेको सत्य सिद्धान्त, त्यो चाहिँ हाम्रो बहुमूल्य सम्पत्ति हो। अब कसैले हामीलाई छलेर, उल्लु बनाएर, मुर्गा बनाएर, मूर्ख बनाएर हामीलाई
त्यो कुराबाट विमुख नतुल्याओस्, यो पावलको आशय हो। जो ख्रिस्टका अनुसार होइनन्, यी दर्शनशास्त्रका कुराहरू, तर्कशास्त्रका कुराहरू, छलका कुराहरू, वाक्पटुताका कुराहरू, ख्रिस्टकै कुरा, परमेश्वरकै कुरा सही रूपमा रोचक तरिकाले मानिसले बताउने बुझाउने भए त असलै हो, तर यी त्यो तरिकाका होइनन्, उहाँ अनुसारका होइनन्, उहाँको सत्य सिद्धान्त माथिबाट आए अनुसारका होइनन्, तर यी चाहिँ तलबाटका हुन्, पृथ्वीका हुन्, संसारका हुन्, मानिसका परम्पराबाटका हुन्। र यी परम्परा चाहिँ त्यो समयमा कस्ता कस्ता परम्परा थिए त हामी देख्छौँ। पहिलो कुरा त त्यहाँनिर अब क्रिस्चियनहरूले यहुदी बन्नुपर्छ, मोसाका सम्पूर्ण व्यवस्थाहरू विधि विधानहरू पालन गर्नुपर्छ, अनि मात्रै उद्धार कायम रहन्छ भनिकन सिकाउने जुडाइजममा लैजान, यहुदीवादमा लैजान खोज्नेहरू एक प्रकारका थिए भने अर्को चाहिँ पूर्वीय दर्शनबाट प्रभावित भएका ज्ञान मार्ग, सबै शरीरका कुरा छोडेर त्यागेर भौतिक कुरा खराब हो, विवाहका कुराहरू खराब हुन्, तर हामी चाहिँ ज्ञान मार्गमा अगाडि बढ्नुपर्छ। नस्टिसिजम भन्छ जसलाई, ज्ञानी पुरुषहरूले मात्रै, ज्ञानी महिलाहरूले मात्रै, ज्ञानी तप जप यज्ञ गर्नेहरूले मात्रै, संसार छोडेर सन्यासवादमा लाग्नेहरूले मात्रै यो कुरा प्राप्त गर्न सक्छन् भन्ने अर्को ज्ञानवादका कुरा पनि थिए। अनि त्यहीभित्र पनि यो रहस्यवाद, सन्यासवाद, होइन, मिस्टिसिजम, एसेटिसिजमका कुरा पनि आउँछन्, ती कुराहरू त्यहाँ थिए भने अर्कोतर्फ चाहिँ ज्ञानका अनि उद्धारका कुरा मानवीय सिद्धान्त अनुसार गर्ने, त्यसपछि अर्को चाहिँ संसारका विभिन्न आधार र सिद्धान्तहरू। अघि हामीले सुरुमै मैले चर्चा जुन गरेको थिएँ, एक हदसम्म सृष्टि गरिएको पदार्थको बारेमा, सृष्टिका बारेमा र सृष्टि गरेका मानिस जातिको समाज विज्ञान, शासन प्रशासन चलाउने बारेमा जुन शास्त्र सिद्धान्तहरू छन्, तत्त्व विज्ञान छन्, एलिमेन्टरी साइन्सहरू छन्, भौतिक विज्ञान छ, त्यही विज्ञान र समाज विज्ञानलाई मिसाएर यी कुराद्वारा पनि हामी यहाँ नै पृथ्वीमा नै स्वर्गीय राज्य स्थापना गर्न सक्छौँ। यो पृथ्वी नै अत्यन्तै सुन्दर बनाउन सकिन्छ, यहाँबाटै उद्धार हुन सक्छ भन्ने सिकाउने सिद्धान्तहरू, इतनै प्रकारका सिद्धान्तहरू, यहुदीवाद, ज्ञानवाद, सन्यासवाद, अनि तेस्रो चाहिँ मानवीय ज्ञान बुद्धि र दर्शनशास्त्रका कुराहरू जो चाहिँ विश्वका आधारभूत सिद्धान्तमा अडिएका हुन्छन्। यति प्रकारका झुटा कुराहरूले त्यो समयका विश्वासीहरूलाई नबकाओस् भन्ने पावलको यहाँ चेतावनी र प्रार्थना छ। प्रिय हो, आज हामी पनि विचार गरौँ कि कसैले एउटा अनौठा शिक्षा, बहकाउने कुरा, धेरै जानेका कुरा लिएर आउँदैमा, इन्साइक्लोपिडिया लिएर आउँदैमा अथवा विज्ञानका कुरा लिएर आउँदैमा, त्यो त भौतिक जगतप्रतिका कुरा मात्रै हो। सृष्टि गरिएको कुरा बारेमा त त्यसले बताउँछ, तर मुक्तिको बारेमा, परमेश्वरको बारेमा यसले बताउन सक्दैन भनेको हामीले पक्का गरी बुझ्नुपर्छ। हामी भ्रममा पर्नु हुँदैन। यसकारण आजको हाम्रो वचनको खण्ड यही कुरा बताउँदछ कि हामी प्रेममा बाँधिएका, एकसाथ बाँधिएका हुनुपर्छ, जसले एउटा भवन निर्माणको उपमालाई जनाउँदछ। त्यसै कारण हामी पनि होसियार रहनुपर्छ, कसैले हामीले छल्न नपाओस्। हामी ख्रिस्टका सिद्धान्त जुन जानेका छौँ, जिएका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, यसकारण अब हामी उहाँमा चल्नुपर्छ, उहाँमा हिँड्नुपर्छ, उहाँमा जिउनुपर्छ, उहाँमा जरा गाडिएका, उहाँबाट पोषण प्राप्त गरिएका हुनुपर्छ, उहाँमा नै निर्माण भएका हुनुपर्छ र बलिया भएका हुनुपर्छ। र बाहिरबाट आउने, विश्वबाट आउने, संसारबाट आउने एलिमेन्टरी प्रिन्सिपल्स अथवा रुडिमेन्ट्स भनिएको छ। किन अब हामी यति उच्चका कुरा, स्वर्गका कुरा, परमेश्वरको रहस्यका कुरा हामी प्राप्त गरेका छौँ भने अब यी सानातिना कुराहरू, दर्शनशास्त्रका कुराहरू अनि भौतिक विज्ञानका कुराहरू जो जीवन चलाउन आवश्यक छन् तर उद्धारको निम्ति पर्याप्त छैनन्, त्यस कुरामा अब हामी भ्रममा पर्नु, भरमाइन हामी मिल्दैन, हुँदैन। यो चेतावनी पावलले अत्यन्त स्पष्ट रूपमा हामीले गरेका हामी देख्छौँ। यसले गर्दा यहाँहरूको अन्त्यमा यहाँहरूलाई यही अवसर दिन चाहन्छु। यति उच्च कुरा, यति उच्च सत्य सिद्धान्त, धर्म सिद्धान्त प्राप्त गरिसक्नु भएको हुनाले, ख्रिस्टलाई नै चिनिसक्नु भएको हुनाले यहाँहरू अब संसारका कुराहरू, मानिसका कुराहरू, भौतिक कुराहरू, दर्शनशास्त्रका कुराहरू, भरमाउने कुराहरूको चालमा नपर्नुहोला, तर उहाँमा नै अगाडि बढ्दै जानुहोला। अन्त्यमा एउटा दृष्टान्त भनेर अन्त्य गर्न चाहन्छु। पेन्गुइन चरा यहाँलाई थाहा छ, जो चाहिँ उड्न सक्दैन तर पानीमा पौड्न सक्छ र मान्छे जस्तै दुई खुट्टा टेकेर टकटक हिँड्छ पनि त्यो, तर उड्न सक्दैन। एकपटक अन्टार्क्टिकाबाट एउटा पेन्गुइन चराले
हामी चरा पक्षी भएर पनि हामी उड्न सक्दैनौँ। कति कमजोर जीवन भएछ। जीवनमा के गर्ने होला, एउटा के नयाँ काम त सिक्नु पर्यो भनेर उसले यसो वेबमा गएर इन्टरनेटमा सर्फिङ गर्दै रहेछ, खोज्दै रहेछ। अनि उसले एउटा यस्तो त्यहाँ न्युज भेटेछ अथवा विज्ञापन भेटेछ, इभन पिग्स क्यान फ्लाइ। हामीसँग यस्तो तालिम कार्यक्रम छ जसले सुँगुरलाई पनि उड्न सक्ने बनाउँछ भन्ने उसले भेटेछ। अनि अङ्ग्रेजी भाषामा चाहिँ पिग्स क्यान फ्लाइ भन्नुको अर्थ अचम्मको, जुनको सम्भवै छैन, त्यो मिल्दैन भन्ने अर्थ हो। भने सुँगुरले त उड्न सक्छ भने हामी त चरा जाति पो त। उसले पनि सोधेछ मेल गरेर त्यो ट्रेनरलाई कि तपाईँले हामी पेन्गुइनलाई पनि उड्न सक्ने बनाउन सक्नुहुन्छ? उसले पहिलो आश्चर्यक्रम त देख्यो, त्यहाँनिर अचम्मको कुरो देख्यो कि सुँगुर उड्न सक्छ। अनि ट्रेनरले भनेछ म सक्छु। अनि उसले बोलायो अफ्रिकामा, अन्टार्क्टिकामा। तर लामो बाटो, धेरै खर्च लाग्ने, अनि एक दुईजनाको लागि त आउन मलाई फाइदा छैन, खर्च पुग्दैन। अनि यस कारणले त्यो पेन्गुइनले फेरि घरमा फर्केर गाउँमा गएर अरू पनि साथीभाइलाई बटुल्यो र 100वटा पेन्गुइन मिलेर खर्च रकम उठाएर अमेरिकाबाट ट्रेनरलाई बोलाए अन्टार्क्टिकामा। ऊ पनि आयो, प्लेन चार्टर गरेर लिएर आयो। अनि त्यस एउटा सहरमा होइन कतै त हो, त्यहाँ बस्यो। अनि होटलमा बोलायो, पेन्गुइनहरू पनि आयो, होटलमा आए। 100जना पेन्गुइनहरू पहिलो लटमा आए। अनि तालिमको दिन भयो भोलिपल्ट बिहानबाट। अनि ट्रेनरले दुईवटा कुरा बतायो। पहिलो कुरा, तिमीहरू चरा हौ र तिमीहरू उड्नका निम्ति बनिएका हौ भन्ने कुरा तिमीहरूले विश्वास गर, आफ्नो क्षमतामा विश्वास गर। दोस्रो चाहिँ अब तिमीले आफ्नो जुन पखेटा पाएका छौ त्यसलाई मजाले फडफडाओ, त्यसलाई एक्सर्साइज गर, अभ्यास गर, बलियो बनाऊ। यी दुईवटा काम गर्यो भने म तिमीहरूलाई आजको दिन बेलुकासम्ममा, यो तालिमको अन्त्यसम्ममा उड्न सक्ने बनाउँछु भनिकन ट्रेनरले भन्यो। उनीहरूले पनि हुन्छ भने अनि बिहानको समय उनीहरूले 1-2 घन्टा मजाले पखेटाहरू फटफटाउने, बलियो बनाउने, होइन चलाउने, फ्लटर गर्ने काम गरे। अनि खासा खाए पछाडिको समय त्यस पछाडि तालिमदाताले, ट्रेनरले एउटा भर्याङ जस्तो एउटा खुड्किलो बनाएर पेन्गुइनहरूलाई क्रमशः त्यहाँबाट जम्प गर्न, पखेटा नि फटफटाउँदै जम्प गर्न त्यहाँबाट हाम फाल्न लगायो। अनि लड्दै ओर्दै उनीहरू हाम फाले। कतिको चुच्चो ठोकियो, छाती ठोकियो, केही फरक परेन, दुर्घटना केही भएन। अब मध्य दिन भइसक्यो, उनीहरू 2-4 पल्ट हाम फालिसके, कोही उड्न सकेको छैन हेर्नुहोस् है त। तर अब एउटा अचानक दोस्रो आश्चर्यकर्म अथवा अचम्मको कुरा घट्यो। त्यो भनेको एउटा पेन्गुइन बल्ल बल्ल 5-10 सेकेन्डसम्म उड्न थाल्यो, उड्यो, भ्याट्टै लड्यो। त्यसपछि त्यो देखेर त्योभन्दा पछाडिका दोस्रो तेस्रो पेन्गुइनले के भयो भने ओहो ऊ त उड्यो भने म पनि सक्छु भन्ने त्यो विश्वास, त्यो आत्मविश्वास पलाएर गयो। अरूले पनि प्रयत्न गरे। अब क्रमशः 5-10 सेकेन्ड गर्दै, 20-30 सेकेन्ड गर्दै, 1-2 मिनट गर्दै 2-3 पटकको प्रयत्नमा 100जना पेन्गुइनले नै, सबै पेन्गुइनले अब आधा घन्टा 1 घन्टा गर्दै आफूले चाहेकोसम्म उड्न सक्ने भए। उनीहरू उडेर बाहिर गए, होटलको रुम बाहिर गए, वरिपरि पहाडतिर पनि उडेर फर्केर उनीहरू चाहिँ फेरि त्यहाँ आए। अब तालिम समापन गर्नुपर्ने अवसर भयो, समय भयो। सबै पेन्गुइनहरूले तालिमदातालाई धन्यवाद दिए। पैसा त अगाडि तिरिसकेकै थिए, उसलाई पठाइसकेकै थिए, धन्यवाद दिए। अनि जुन हामी भन्ने गर्छौँ स्ट्यान्डिङ ओभेसन, उसलाई कदर गरे उनीहरूले। स्ट्यान्डिङ मात्रै उनीहरूले त फ्लाइङ ओभेसन पनि दिए, उडेरै उसलाई धन्यवाद दिएर माथि उडेर उसलाई धन्यवाद दिए। पहिलो कुरो सुँगुर उड्न सक्छन्, पेन्गुइनले देखेको थियो, पढेको थियो विज्ञापन। दोस्रो कुरो उसले आफै उड्न सक्ने भयो, पेन्गुइनहरू उडे। दोस्रो आश्चर्यकर्म भएको थियो। अब एउटा तेस्रो आश्चर्यकर्म हुन यहाँ गइराखेको छ। सुन्नुहोस् है त। सबै कार्यक्रम सकेर बिदा आबादी भए पछाडि ती 100जनै पेन्गुइनहरू जसरी 1 हप्ता हिँडेर खुरुखुरु हिँडेर त्यो होटलसम्म आएका थिए, बजारसम्म आएका थिए, तालिम लिन आएका थिए, उड्न सक्ने अब बने पछाडि उनीहरू फेरि पनि त्यही पहिलेकै चालले खुरुखुरु हिँड्दै उनीहरू आफ्नो घरतर्फ, गाउँतर्फ उनीहरू लागे। र यो आश्चर्यकर्म देख्ने चाहिँ त्यो तालिमदाता, प्रशिक्षक नै थिए। उनले पैसा पाए, उड्न सफल बनाए, कदर पाए। तर उनको मनमा अब कस्तो भयो होला। उड्न सक्ने तालिम पाएर पनि पेन्गुइनहरू हिँडेरै घर गए। प्रिय, आज हामी पनि यसरी नै स्वर्गीय कुराहरूमा तालिम पाएर परमेश्वरद्वारा नै ख्रिस्ट येशूमा परमेश्वर प्रकट हुनुभयो, पुत्र परमेश्वर संसारमा आउनुभयो, स्वयं उहाँका मुखारविन्दबाट, उहाँका जीवनबाट, उहाँसँग हिँडेका जिएका चेलाहरूबाट उहाँले अचम्म तरिकाले दर्शन दिएर बोलेर खटाउनुभएका पावल प्रेरितहरूबाट पाएको शिक्षा, यी सबै कुरा बुझेर जानेर उहाँलाई ग्रहण गरेर उहाँको प्रेम अनुभव गरेर फेरि पनि आज हामी कि अझै नयाँ कुरा पो छ कि
वचनभन्दा बाहिर, उहाँका शिक्षाभन्दा बाहिर अरू केही पो छ कि, नयाँ कुरा पो छन् कि भन्ने तरिकाले अनि रुडिमेन्टरी एलिमेन्टरी साइन्सका कुराहरूद्वारा प्रभावित भएर आज हामी पनि बाहिरतिर लाग्छौँ भने हामी पनि त्यही पेन्गुइनहरू जस्तै बन्दछौँ। उड्न सक्ने तालिम पाएर पनि फेरि अब चराउँ भन्ने कुरा बिर्सेर फेरि पनि भुइँमै हिँड्दै घर जाने पेन्गुइन जस्तै हामी बन्छौँ। हामी त्यसो नबनौँ। त्यसो नभएको होस् र परमेश्वरको कृपा भयो भने हामी उहाँका वचनका रहस्यका कुराहरूमा अझै बढी जान्दै, सुन्दै, सिक्दै, बढ्दै, धन्यवादी हुँदै, उहाँको प्रेममा बाँधिँदै, उहाँमा नै जरा गाडिएका निर्माण भएका हुँदै हामी जानेछौँ। यस्तै भएको होस्। आजको यहाँहरूको सबै दिन आशिषमय, शुभ र सुरक्षित रहेको होस्। जति हामीलाई समय दिनुभयो, साथ दिनुभयो, वचन सुनिदिनु भयो, यसबाट आत्मीय लाभ प्राप्त गर्नुभयो। हामीलाई पनि केही कमेन्टहरू अथवा टिका टिप्पणी सल्लाह सुझाव दिन सक्नुहुन्छ। फेरि पनि हामी यहाँहरूसँग निरन्तर भेटघाट गर्ने नै छौँ। फेथ मिडिया फेलोसिपका हाम्रा लाइभ प्रसारण अथवा हाम्रो वचनका सेयरिङद्वारा। हुन्छ। सलोम। थ्याङ्क यू।